भारतीय नेपाली साहित्यको मूर्धन्य साहित्यकार एवं बहुआयामी व्यक्तित्वको धनी शिवकुमार राईको जन्मजयन्ती समारोह आज गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा सम्पन्न भएको छ। उक्त कार्यक्रम खरसाङको पंखबारी रोडस्थित गोर्खा जातीय विभूति उद्यानमा पुस्तकालयको अध्यक्ष पूर्ण गुरुङ निरुपमको अध्यक्षता र वरिष्ठ साहित्यकार सुदर्शन प्रधान अम्बटेको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यहाँ जितेको सर हुनुहुन्छ, हाम्रो पेमेन्द्र सर हुनुहुन्छ, उहाँहरूलाई एउटा रिक्वेस्ट गर्छु, अघि बत्तीको कुरा भयो, अब थारन पनि लगाइदिइहाल्नुहोस्। यो थारनले चाहिँ बर्खामा पनि काम गर्छ, यो थारन चाहिने नानीहरूले ताली मार्दैछ, यसले बर्खामा पनि काम गर्छ, हिउँदमा पनि काम गर्छ। सुन्दरीकरण गर्यो भने यसबाट रेभिन्यू पनि उठ्ने हामीले बुझेको छौँ, किनभने आई लभ खरसाङ भन्दा त कतिजना गएर फोटो खिच्छ, बाइक लिएर गएर फोटो खिच्छ भने यसलाई सुन्दरीकरण गर्यो भने यत्रो बिना महाविभूतिहरू भएको ठाउँमा कति मान्छे आउँछ होला, यहाँबाट हाम्रो गेटबाट छिर्दा कति रेभिन्यू उठ्छ होला, हुनसक्ला त्यो रेभिन्यूले पालिस सालिस गर्नु, पेन्टिङ गर्नु, त्यसले पनि पुग्छ होला भन्ने लाग्छ। र यो त हाम्रो विषयवस्तु होइन, उहाँहरूको विषयवस्तु हो, यही विषयवस्तुमाथि चिन्तन गर्नुहोस् भनेर हामीले छानेर पठाएको। अब उहाँहरूले आफ्नो दायित्व कति निभाउनुहुन्छ त्यो उहाँहरूको सेक्सन पऱ्यो। नानीहरूलाई म खास गरिकन भन्न चाहन्छु, यहाँ हाम्रा आउने कुराहरू हुने, शिवकुमार राईको जन्म कहिले परेको थियो? 2 मार्च। शिवकुमार राई कहिले दिवंगत हुनुभएको थियो? 2 मार्च। 4 मार्च त यहाँ आज सुनेकोबाटै पाउँछ, उहाँको कृतिबाट पाएको कुरा त अलग हो। र शिवकुमार राई सर, उहाँले पहिला पुष्परानी स्कुल पढाउनु भयो, पुष्परानी स्कुल पढ्नुभयो, पछिबाट पुष्परानी स्कुल पढाउनु पनि भयो, अनि म पनि त्यही पुष्परानी स्कुल पढेको, मलाई पनि गर्व लाग्छ मैले शिवकुमार राई सरले पढेको स्कुल पढेको भनेर। सरकारी व्यवस्थाले कतिवटा त्यो हुन सकेको छैन, हुन त यो नगरपालिकाको अधीनस्थमा रहेको यो चिज हो भनेर उहाँले विगत दिनदेखिको हामीलाई भनिरहनु भएको हो, र यसमा नगरपालिकाको पक्षबाट यसको देखरेखको निम्ति एउटा कर्मचारी पनि खटाएको छ र निरन्तर यहाँनिर सफा गर्ने कार्यहरू पनि हुन्छ। आज बिहान हिजो पनि उहाँले कराउनु हुँदै थियो मलाई यहाँनिर सफा गर्नुपर्ने, तपाईँहरूले ध्यान दिनु हुँदैन भनेर, त्यो कुरो पनि मध्यनजर राखेर बिहान मैले सेन्ट्रल इन्स्पेक्टरलाई भनेर के कस्तो छ गरिदिनुहोस् भनेर अघि खिचेर पनि फोटो हालेको थियो कि मतलब सफा गर्दै गरेको है, तर निरन्तर यो सफा त गरिरहेको छ, तर अब हिल्स त्यो खरसाङ त्यही माथि सेकेन्ड पाण्डिचरी भन्छ, घरिघरि पानी आउँछ, रङ पचेरा गरे तापनि विगत दिनमा जुन सुन्दरीकरण भएको थियो त्यस पश्चात यहाँनिर पानी पराई यो घामले गर्दा वेदरले गर्दाखेरि पनि यसको एकदम उजाड जस्तो देखिँदैछ, र यसको निम्ति नगरपालिकाको पक्षबाट जुन स्टेबिट बनाएर प्रोसेसमा चलाए तापनि सरकारको दुर्दशा अवस्था जुन तपाईँ हामी माझ अगाडि आएको छ त्यसले गर्दा फन्डिङको कतिवटा असुविस्ताहरू परेको छ, र हाम्रो एमओडी प्रणाम रसाइलीज्यूले भनिहाल्नुभयो खुसीको कुरो हो कि यहाँनिर लाइटहरू लाग्नुपर्छ, अनि त्यो सँगसँगै तपाईँको लाइटहरू विगत दिनमा नलगाएको पनि होइन, अनि अर्को चाहिँ खरसाङलाई सुन्दरीकरण गर्दा गर्दै पनि बाँदरको उपद्रव यति बिना भएको छ, असुरक्षित छौँ जनता, असुरक्षित छौँ खरसाङको जनता, कतिवटा जग्गामा हाम्रो नानीहरूलाई कतिवटा टोकेर बाँदरले, अनि अब खरसाङमा सुरक्षाको निम्ति जिटिए मार्फत सिसी क्यामेराहरू लगाएको छ, अस्तिको दिन एउटा तान्दै थियो बाँदरले, यो अवस्था छ र त्यसले गर्दा कसरी सुरक्षित गर्नुपर्छ, किनभने हामीले डिएफओसँग पनि धेरै चित बात गरिसकेको छौँ अनि सम्बन्धित निकायहरूलाई पनि हामीले भनिसकेको छौँ, तर पनि यो पूर्ण हुन सकेको छैन, यताले अवश्य लिन्छ, किनभनेदेखिलाई आज खरसाङमा जति पनि स्ट्रिट लाइटहरू लाग्दैछ त्यो नगरपालिकाले नै बेर्ने कामहरू गर्छ, जो तपाईँ हाम्रो रेभिन्यूको पैसा यहाँनिर लगानीमा लाग्छ, र यहाँनिर सुन्दरीकरण गर्दाखेरि यहाँनिर लाइट मात्रै होइन, हामी एउटा त्यो जग्गामा मलाई पनि राखिदिनु भएको छ जुन जग्गामा चाहिँ एउटा फुलको ब्रिजको रूपमा काम गर्नुको निम्ति, अवश्य नै हामी खरसाङको हो अनि तपाईँको तपाईँको माया तपाईँहरूको आशीर्वादले गर्दा त्यो जग्गामा पुगेको छ तपाईँकै छोरा श्रीमान अनित थापाज्यू, जसलाई हामीले भनिरहनु पर्दैन, तरै पनि यो अलिकति
यो के कस्तो प्रकारले गर्नुपर्ने के गर्नुपर्ने यो सुझावहरू अवश्य हामी राख्नेछौँ। किनभनेदेखिलाई तपाईँले देख्नुहुँदैछ खरसाङको सुन्दरीकरण गराउन उहाँहरू निरन्तर लागिरहेको छ भन्नेलाई, यसको सुरक्षा पनि हामीले गर्नुपर्छ। राई गोर्खा जनपुस्तकालयको सहसचिव र आज शिवकुमार राईको 105वां जन्म जयन्ती गोर्खा जनपुस्तकालयको तत्वावधानमा यहाँ जातीय विभूति उद्यानमा सम्पन्न गरियो र आजको कार्यक्रमलाई अध्यक्षता गर्नुभएको थियो गोर्खा जनपुस्तकालयका सभापति महोदय श्रीमान पूर्ण गुरुङ निरुपम जो वरिष्ठ नाटककार पनि हुनुहुन्थ्यो र यसरी नै प्रमुख अतिथिको रूपमा आउनुभएको थियो सुदर्शन प्रधान जसले बाल साहित्य पुरस्कार अकादमीबाट प्राप्त गर्नुभएको थियो। अनि अन्य विशिष्ट अतिथिहरूमा हाम्रा सभासद महोदय प्रणव रसालीज्यू अनि नगरपालिका उपाध्यक्ष सुभाष प्रधान महोदय समाजसेवी टिटी लामाज्यू वरिष्ठ साहित्यकार जिबी बल सर हुनुहुन्थ्यो र यसरी नै आजको यो कार्यक्रम चाहिँ यहाँनिर सम्पन्न गरियो र आजको कार्यक्रममा शिवकुमार राई विषयमा छोटो सम्भाषण पुस्तकालयका उपाध्यक्ष श्रीमान ऋषि राईले दिनुभयो अनि यसरी नै वक्तव्यहरूको विषयमा भन्नुपर्दाखेरि प्रणाम रसालीज्यू सभासदले पनि आफ्नो वक्तव्य राख्नुभएको थियो अनि प्रणव रसालीज्यूले त्यसपछि यसरी नै खरसाङ नगरपालिका उपाध्यक्ष श्रीमान सुभाष प्रधान महोदयले पनि आफ्नो वक्तव्य राख्नुभएको थियो अनि गोर्खा जनपुस्तकालयका पूर्व सचिव एवं सभापति महोदय श्रीमान तिलक शर्माले पनि आफ्नो वक्तव्य राख्नुभएको थियो अनि अन्तमा सभाध्यक्ष महोदय श्री पूर्ण गुरुङ निरुपमले अध्यक्षीय सम्भाषण साथै धन्यवाद ज्ञापन पनि उहाँले नै दिनुभएको थियो र त्यसरी नै आजका प्रमुख अतिथि महोदय श्रीमान सुदर्शन प्रधानज्यूले पनि आफ्नो वक्तव्य राख्नुभएको थियो। सुन्दरीकरणको विषयमा चाहिँ खरसाङ नगरपालिका उपाध्यक्ष महोदय साथै प्रणव रसाली सभासदज्यूले पनि यो सुन्दरीकरण गर्ने विषयमा बताउनुभयो। यहाँ जुन चाहिँ यो उद्यानको वरिपरिको बिजुली बत्तीहरू जुन चाहिँ अहिले बिजुली बत्तीहरू भत्किएको अवस्थामा छ साथै यो बाँदरहरूको उपद्रव भयो यो विषय अनि त्यति मात्र नभएर कोही कोही समयमा यो उद्यानमा बाहिरको मानिसहरू पसेर मैला गर्ने अथवा कोही बेला कोही समय गेटभित्र पनि गेटमा चढेर भित्र पर्ने पस्ने जुन कोसिसहरू गरेको छ यस विषयमा पनि उहाँहरूले बताउनु भयो अनि यसलाई सुन्दरीकरण साथै यसको सुरक्षा व्यवस्थामा पनि केही कार्य गरिदिने चाहिँ उहाँले आश्वासन दिनुभएको छ। अर्को कार्यक्रममा विभिन्न पाठशालाका शिक्षक शिक्षिका महोदयहरू अनि विद्यार्थी नानीहरू साथै साहित्य प्रेमी जनहरू पनि उपस्थित हुनुभएको थियो र यस प्रकारले सबैको उपस्थितिले कार्यक्रम गरिमा भएको जानकारी दिँदछु।